जिंदगी दूधको सागर र यो सागरलाई जति मथिन्छ त्यति घिउ निस्कन्छ। किनभने दूधलाई मथेपछि दूध दही बन्छ, दहीबाट घिउ निस्कन्छ। फेरि एकपल्ट कल्पना गर्नुहोस्, दहीबाट घिउ निकालेको हामी मध्ये धेरैले देखेका छौँ, तर आफै घिउ निस्कनु देख्दा पनि देखिँदैन। तर जति चलाइन्छ मठानी सुई निस्कन देखियो। मठानी जति मात्रामा चलाइन्छ घिउ त्यति नै मात्रामा निस्कन्छ, र मठानी जति कम चलाइन्छ त्यति कम घिउ निस्कन्छ। चलाउँदै चलाइयो भने घिउ बिउ पनि निस्कन्छ। अब सानो सानो मखानी चलाउने कुरो हो यो, घर घरमा चलाउनु। यहाँ त जिन्दगीको कुरो छ। जिन्दगी यस्तो एउटा सागर हो दूधको, यसको जति पनि घिउ छ, सागरमा घिउ कति हो तर भाइ थोको पनि हाल्नु परिरहेछ। किन नपरिरहेको? किन भन्नाले मखानी चल्यो, औ आफैले दिँदैन घिउ। ल तपाईँलाई कति चाहियो? 1 किलो चाहियो? ऊ व्यापारी हो, पैसा ल्या घिउ ल भन्दैन। सागर जीवन रूपी सागर, ऊ त चुपचाप छ, ऊ त शान्त छ, मौन। तर उसको संदेश, उसको संकेत, यार चलाओ मलाई, लैजाओ घिउ, चलाओ मलाई घिउ जति तल। याद चलाओ मलाई घिउ जति तल। अब हामी यहाँ चुरोट खानु पर्यो, पैसालाई भनेर खोजिरहेका छौँ। यसरी जिन्दगी जलाई जिन्दगी ढलाई बाँचेकाहरूलाई जिन्दगी दूधको सागर, क्षीर सागर भनिदिँदा अतिशयोक्ति लाग्छ। क्या यार, यो गफ हाँके जस्तो, गफै बढी भने जस्तो डायलग यो पनि होला। सागर भनेको धरतीभन्दा धेरै गुणा ठुलो। अब त्यसबाट घिउ निस्क्यो भने त कति मात्रै निस्कने होला, त्यसको सीमै हुँदैन। भनेको मतलब त्यो असीम छ, त्यो ससीम होइन, असीम। त्यसको कुनै पारावार छैन, त्यो जति पनि हुन सक्छ। त्यो मथ्ने मान्छे थाकिँदा मर्छ, तर घिउ सुक्दैन। याद राख्नुहोस् यो कुरा, मर्ने मान्छे मरिहाल्छ। किनभने मान्छेको आयु लगभग 100 वर्ष आएको, त्यो 100 वर्षै पुरै चाहिँ मर्थे पनि घिउ आएको आयु हुन्छ। तपाईँ मर्दा मर्नुहुन्छ, सुक्दैन घिउ। किन भन्नाले लगभग यसको क्षमता असीम छ। अतः चलाउने कति, चल्ने कति यसमा। तर दुर्भाग्य के रह्यो भने हामी सबभर नचल्नेमा पर्यौँ। सबभर नचलाउने मथानी, जिन्दगीलाई नमथ्ने। मथ्ने त संसारका अरू चिजलाई मथेर हिँड्छौँ हामीहरू, जिन्दगीलाई छोडिदिन्छ। त्यसो भनेको के? सके बाउलाई मथौँ, कति निस्कन्छ यो बाउबाट कति छ हेरौँ। ट्राई गर्छौँ। आमालाई मथ्छौँ,
श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई कति झार्छ, झार्न कति सकिन्छ, ट्राई गर्छ। एउटा व्यापारीले अर्को ग्राहकलाई झार्न कति पो सकिन्छ। एउटा राजनेताले जनतालाई, हेर्नुहोस् है, सबैले अरूलाई झार्नुमा व्यस्त छ, अरूलाई मथ्नुमा व्यस्त छ। यसलाई मथ्नु पायो भने यसबाट खुबै माल निस्कन्छ जस्तो छ भन्ने प्रदङ्ग भएर हेर्छन्। अब त्यो अरूबाट निस्केका कुरा जति निस्के पनि कमी हुन्छ। निकाल्नु पर्ने त जिन्दगीबाट थियो, तर बिचरा मान्छेले जिन्दगीलाई मच्दैन, जनतालाई, ग्राहकलाई, श्रीमानलाई, बिचरा श्रीमतीलाई, छोराछोरीलाई मथेर हिँड्छ। उनीहरूबाट निकाल्नु खोज्छौँ क्यों? कति निस्कन्छ बिचराहरू। महासागर छ जिन्दगी दुधको, त्यसलाई मथेको भए जिन्दगीभर मथिँदा पनि आफू सकिन्थ्यो, घिउ सकिँदैन थियो। तर संसार अरूलाई मथेर संसारहरूको हामी खालि अरूबाट मात्रै लिन खोज्छौँ। राजनीतिक भाषामा यसैलाई शोषण भनेको। शोषण शब्द सोच्नुबाट, अरूबाट सोच्नु, यसबाट अलिकति, उसबाट अलिकति, यसबाट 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 डान्सै भयो। यार यसबाट सोच्ने चाहिँ तरिका थाहा छैन, यस्तो डान्सै छैन, यसै अत पुनः एकपल्ट चट्ट लाएर सेन्टेन्सलाई खोपडीभित्र घुसाउनुहोस्। ल उहाँलाई तल्लै जानुहोस्, तल्लै जानुहोस्। अतः संसारलाई मथ्नु त होइन, मथ्नु त आफैलाई हो। र यसैको सेरोफेरोमा एउटा कोटेसन पस्काउँदैछु अगाडि। यो उदाहरण, जिन्दगी एक सागर हो दहीको, दुधको, र यसलाई जति मथ्यो घिउ त्यति नै निस्कन्छ। जिन्दगी सागर हो दुधको, यसलाई जति मथिन्छ, मथ्ने मान्छे सके पनि घिउ निस्कन छोड्दैन। यो भनाइ हो विश्वविख्यात उद्योगपति घनश्याम दास बिराला। उनको नाम नसुन्ने शिक्षित समाज नहोला, किनभने उद्योगको इतिहासमा एउटा अमर पात्र, अद्भुत अमर पात्र घनश्याम दास बिराला। आज छैनन् बिरला संसारमा। 1983 में उनले शरीर छोड्यो, तर बिरला मन्दिर भारतको त्यस्तो प्रान्तै सायद नहोला जहाँ बिरला मन्दिर नहोस्। सायद भारतमा कुनै प्रान्त नहोला जहाँ बिरला मेमोरियल कलेज नहोस्, स्कुल नहोस्। बिरलाको नाउँमा अस्पताल नभएको ठाउँ नै नहोला भारतमा। त्यो महापुरुष जसले भारतको इतिहासलाई
औद्योगिक इतिहासलाई एउटा नयाँ दिशा पस्क्यो। उनैको भनाइ हो। ती हिँड्दा हिँड्दै ट्वाटे कविले लेखेको कविताको पंक्ति होइन। यसरी एउटा लेखौँ गजडी गजलकारले लेखेको गजलको पंक्ति पनि होइन। ट्राई गरौँ है। यसलाई कविता त भन्न सकिन्छ, तर जिन्दगी भरको अनुभवबाट लेखिएको कविता, जिन्दगीले जगतको पन्नामा लेखिएको कविताको नाम घनश्याम दास बिरलाको उक्ति। ऊ स्वयं कलम बने, उनको शरीर कलम बने, कलम जस्तै हुन्छ शरीर। यो जगत काफी जस्तै छ, ठुलो संसार, त्यसमाथि बढ्दै लेखेको छ। के लेखे त? एउटा महान अमर कविता। त्यो आफू पागल भएर लेखेको कविता होइन। गन्जेडी रक्षा श्रीमतीसँग झगडा गरेर त्यही मोडमा कवि बन्छन् कति, त्यो होइन। उसले आफ्नो जिन्दगीको लगानी गरेर परीक्षण गरेर त्यसबाट निकालेको निचोड, यसलाई बुझ्नुहोस्। अतः यस्तो वाक्यलाई प्रातः स्मरणीय वाक्य भनिन्छ। तपाईलाई आफ्नो जीवन उकास्ने हतारो छ र भिजन छ भने यसलाई लेखेर राख्दा हुन्छ, एउटा पन्नामा, एउटा कापीमा, र गोजीमा भिडेर हिँड्नुहोस्। हरेक बिहान टिपेर हेर्नुहोस्। किन भन्नाले यो वचन अल्बर्ट आइन्स्टाइनको E=mc² जत्तिकै महान छ, अर्थपूर्ण छ, वैज्ञानिक छ अर्को भाषामा। किन वैज्ञानिक त भन्नाले अल्बर्ट आइन्स्टाइनले जुन सूत्र निकाल्यो, त्यो सूत्र, आइन्स्टाइनको त्यो सूत्र अहिले पनि काम हुन्छ, भोलि पनि काम हुन्छ, जहिले पनि काम हुन्छ। किन भन्नाले त्यो वैज्ञानिक सूत्र। त्यस्तै घनश्याम दास बिरलाको यो सूत्र विज्ञानका सोसरह। किन भन्नाले उसले जिन्दगीभरको निचोड स्वरूप भनेको कुरा हो कि संसार एक दूधको सागर हो, मठ जति मथिन्छ निस्कन्छ घिउ त्यति। यो हिजो पनि अर्थपूर्ण रह्यो। यसलाई प्रमाणित गरेर देखाइदिए घनश्याम दासले, र यो आज पनि त्यत्तिकै छ र भोलि पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। अतः यस्ता वचनलाई सफल हुने मान्छेले, सफलताको खोजीहरूले गलेसे लगाउनु पर्छ। यसलाई लेख्ने, गोजीमा हाल्ने, बिहान पढ्ने, दिउँसो पढ्ने, बेलुका पढ्ने। जिन्दगी एउटा दुधको सागर, जति मथियो पनि घिउ त्यतिकै निस्कन्छ। यसले तपाईँलाई प्रेरित गर्छ। ओहो, मथ्नु पर्दो रहेछ, कहाँ चुकिरहेको छु म, खोज्न लगाउँछ। मथ्नी कहीँ कम त भएन, मथानी त बिर्सिरहेको छुइनँ, अथवा अझै म मोज मस्तीकै खोजमा छु कि मथ्नेतिर छु, अझै म अरूलाई सोच्नेतिर छु। शोषण भनेको त्यही हो, अरूलाई सोच्नु। अझै म शोषणतिर नै छु कि अथवा आफूभित्रको त्यो क्षमतालाई निकाल्ने पक्षमा अगाडि बढिरहेको छु, त्यो पथमा अगाडि लागिरहेको छु। त्यसको लागि तपाईलाई एउटा उत्प्रेरणा हुन सक्छ यो वाक्य। किन यत्रो महिमा यो वचनको लाग्यो होला तपाईलाई? किन भन्नाले यस्ता वचन त धेरै छन्। एउटा सुक्तिको किताब, कोटेसनको किताब निकाल्यो भने धेरै निस्कन्छन् यस्ता, तर त्यसमा 79% कविको कपोल कल्पना मात्रै हुन्छ। यसरी कल्पनामा आए महान कुरा झ्वाइक्क लेख्ने,
अनि पढ्ने मान्छेले पनि कल्पनामा लेखेको कुरा झ्वाइँको पढे आहा भने फ्याक्टै लेख्छ, फेरि जिन्दगी दिल पुरानो पाटो। तर केही कुरा संसारमा त्यो पढेर छोड्ने जस्तै कुरा हुँदैन, त्यो त टिपेर हृदयमा जोड्नु जस्तो हुन्छ। किन भन्नाले त्यो तपाईँको जिन्दगीको सहाराको काम गर्छ, त्यसलाई पाथ्य भनिन्छ, पथको हुन्छ। यसको कारण खुलाउँदैछु म, किनभने घनश्याम दास बिडला 5 क्लास मात्रै पढेको मान्छे, त्यसकारण यो महान छ यो वचन। तपाईँले चाहे भन्दा बेसी पढ्नु भयो, त्यसकारण घनश्याम दास हुन सक्नु। अलि जान्ने भयो मानेको, 500मा अडिएको भए हुन्थ्यो। कहाँ हिँडे कहाँ किन इमेजिन साह्रै जान्ने हुनु भन्छ नि। याद राख्नुहोस् यो कुरा, घनश्याम दास बिडलाले 5 भन्दा माथि 6 नै पढेन। अलिकति माथि पढेर 8 सम्म पुगेका हिटलरले संसार हल्लाइदिए। अब तपाईँ त्यहाँभन्दा पनि माथि जानुभयो कि, अनि संसार हल्लाउनु त होइन, मुन्टो हल्लाएर बसेको। जसले जे भने पनि धेरै पढ्यो भने मान्छेले संसार त हल्लाउँदैन, मुन्टो हल्लाउनु ठिक हो। किन भन्नाले जागिर खाइन्छ, हाकिमले अडाउँछ, ए भाइ यो गर यो गर। जति मुन्टो हल्लियो त्यति बेसी पढेको भन्ने अब तपाईँलाई यो जोक जस्तो अलिअलि लाग्यो होला, अलिअलि त ठिकै लाग्यो होला। हेर्नुहोस्, एउटा इन्जिनियर बन्नुको लागि 15 वर्षभन्दा कम, 20 वर्षभन्दा कम के लाग्दो होला एउटा राम्रो इन्जिनियर हुनको लागि? 20 वर्ष पढेर है इन्जिनियर बनेर हुन्छ। अनि त्यो सरकारी नोकरी उनले पाउँछ, जागिर। अनि त्यो सरकारी नोकरी जागिरको सिलसिलामा ऊ साइटमा हिँड्छ, इन्जिनियर महोदय। अनि के हुन्छ? मन्त्री महोदयको भेटघाट हुन्छ, सम्बन्धित निकायको मन्त्री है। ऊ सके केही नपढेको होला, मुस्किलले 4-5 पढेर आएको होला, एसएलसीमा 3 पल्ट फेल भएको होला, के होला के होला। मन्त्री त क्वालिफिकेसन छ मन्त्री हुनलाई, यति पढ्नुपर्छ भन्ने छ मन्त्री हुनलाई छैन। इन्जिनियर हुनलाई यति नै पढ्नुपर्छ, त्यो फिक्स। त्यसको 1 वर्ष पनि फेल भयो भने इन्जिनियर भनिँदैन। हेर्नुहोस् है, गजब छ कुरा। तर त्यो 3 पल्ट 4 पल्ट 5 पल्ट एसएलसीमा फेल भएर नेता भनेर मन्त्री बनेर हुन्छ, छाती फुलाएर। अब उनले जे भन्छ यो 20 वर्ष पढेर आएकाले मुन्टो हल्लाएर सुन्नु। ठिक छ सर, हजुरले चिन्ता नगर्नु सर, ठिक छ, म छँदैछु। तर नागन्दा मैले भनिहाल्यो, हामीले जान्ने भएर अलिक देखेको। किन इमेजिन पैसो खर्च है, लगानीको लगानी डुबाइदियौँ हामीले, आमा बाबाको आशा जम्मै त्यही चिहानमा पुरिदियौँ। तर हामीलाई चलाउने मान्छे, दुनियाँलाई चलाउने मान्छे, हामीलाई हल्लाउने, हामी भनेको उनीहरूको लागि दुनियाँ हो। घनश्याम दास बिडलाले कति पढ्या? 5 पढे बिडला बन्ने, 8 पढे संसारलाई हाँक्ने सम्राट बन्ने। यार कति कहाँ पढेर अनि हामी चाहिँ अफ द ट्र्याक भन्छौँ नि। अझ हामीलाई के लाग्छ, यो पिएचडी एउटा गर्नु पाए हुन्थ्यो भन्ने कतिलाई लाग्छ। किन भने डाक्टर लेख्नु पाइन्छ, त्यो पनि रहर हो। तर उनलाई पनि चलाउने त्यही एउटा चाहिँ 4 क्लास 5 क्लास 6 क्लास 7 क्लास अझ पढ्दै नपढेका मान्छे आउँछन्, पावरफुल मान्छे, र त्यसलाई चलाइन्छ।
चाहे उद्योगपतिको रूपमा होस्, चाहे राजनेताको रूपमा होस्, चाहे महान कथाकारको रूपमा, लेखकको रूपमा होस्। Can you imagine? आइन्छ। अब एसएलसी नै पास नगरेका कति लेखकहरूको लेख आइए बिए एमएमा पढ्नुपर्छ। अब भयो त, कसको पढ्ने त भन्दा जसले एसएलसी पनि पास गरेन उसको एमएमा पढ्नुपर्ने, उसको विषयमा। Can you imagine? त्यसकारण घनश्याम दास बिरला हामी सबैको लागि क्रान्तिको चिङ्गारी हुन सक्छ, स्रोत हुन सक्छ। मनोक्रान्तिको, अरू क्रान्तिको अरू क्रान्ति त धरतीमा धेरै घटिसके, बाँकी त मनोक्रान्ति नै हो, सबभन्दा कान्छो क्रान्ति, सबभन्दा कान्छी क्रान्ति। त्यसकारण त प्यारो छ। आमा बाउको पनि सबभन्दा सानो छोरो छोरी बडो प्यारो हुन्छ, बुद्धि पनि बेसी नै हुन्छ फेरि वैज्ञानिक रूपमा पनि। किन भन्नाले आमा बाउले जिन्दगीभर गरेको अनुभवको निचोड स्वरूप निस्कन्छ कान्छा कान्छी। माइला यता नहुँदा कान्छी कान्छा किन भन्नाले आमा बाउले धेरै धोका खाइसकेपछि मिलाई मिलाई बनाएकाहरू पहिला पहिलाका छोराछोरी घर बनाएका अनुभव कम भएको बेलामा। त्यसकारण हामीले छोराछोरीलाई हेर्नुहोस् त, त्यो कान्छा कान्छी पर्यो भने पहिला पहिलाका भन्दा बढी चलाक, बढी इन्टेलिजेन्ट। परीक्षणले सिद्ध भएका कुरा बताउँदैछु, सबैको यस्तो नहोला, पर्सेन्टेजमा यो धेरै छ, सबैको नहोला पनि, तर पर्सेन्टेजमा कान्छा कान्छी नै बढी स्मार्ट हुने देखिएको छ। त्यसकारण यदि जन्मनु छ भने बच्चा बच्ची जेठा माइला नजन्माउनु, एकै जेठा माइलामा अल्मलियो भने घाटामा पर्ला। त्यसैले एकदम ध्यान मग्न भएर सोच्नुहोस्, यो एकैचोटि कान्छा वा कान्छी कसरी जन्म, त्यो सूत्र फेला पार्नु भयो भने बिहे गरे भयो। त्यो सूत्र हात नलाएपछि बिहे गर्नु हाम्रै आमा बाबुको ताल हुन्छ। त्यही रोग, त्यही शोक, त्यही समस्या। अतः घनश्याम दास बिरलाले 5 क्लास पढेर अगाडि पढ्न सके, चाहेर रोकेको हो, 5 भन्दा धेरै चाहिँ चाहिँदैन भने रोकेको होइन, त्यो फेरि पढ्नु सक्यो। पैसा न दरिद्र परिवारको जन्म, त्यसकारण उनले अगाडि बढ्न सकेन। त्यसपछिबाट काम थाल्नु सुरु गर्यो, काम सुरु गर्यो। तर एउटा लपक थियो, लपको आगोको ज्वालाभित्र थियो। एक दिन म पनि केही गरेर देखाइदिन्छु संसार, म केही गर्नकै लागि जन्मेको र त्यसैको लागि बाँच्छु र मर्छु। त्यो लप थियो, त्यो लपकोलाई भिजन भनिन्छ। अचेल सामान्यतया मान्छेमा हुने अभावै यही हो, त्यो भिजन हुँदैन, ऊ सिजन पर्खेर बस्छ। त्यही रिजनमा ऊ मर्छ। ऊ सफल हुन अगाडि नै मर्छ। किन भन्नाले रिजन के त, सिजन पर्खनु। उनलाई के लाग्छ, सिजन भनेको अरूको जीवनमा मात्रै आउँछ, मेरो जीवनमा त सिजनै छैन। म यस्तो नक्षत्रमा जन्मिएँ,
यस्तो राशि फल मेरो यस्तो कि सिजनै नआउने खालको राशिमा जन्मे। कतिपय मान्छेलाई लाग्छ त्यही म अभागी हुँ, कतिपयलाई। किन भन्नाले म ठिक ठाउँमा जन्मिएन, ठिक मान्छेबाट जन्मिएन, ठिक दिनमा जन्मिएन। यो कतिलाई लाग्छ यो गलत। किन भन्नाले कसैलाई ठिक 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 सबै ठिकमा जन्मिए तापनि गलत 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 पक्ष पनि हुन्छ त्यसको। ठिक र गलत जहिले पनि साथ आउने भएकोले कोही गलत समयमा जन्मिन्छन् र ठिक ठाउँमा पुग्छन्, कोही ठिक समयमा जन्मिन्छन् गलत ठाउँमा पुग्छन्। त्यो हुनैपर्छ, त्यो ब्यालेन्स। त्यसकारण तपाईँ कहाँ जन्मनु भयो त्यो ठुलो कुरा हो। तर तपाईँले भिजन पाल्नु भएको छ कि छैन? कुखुरा पालिन्छ, गाई पालिन्छ, केही गरेर पनि सिप नलाएर दिक्क लाएर फ्रस्ट्रेसन भएको मोराले डाडी पाल्छ। बुद्धि हारा मोराहरू केही पाल्ने आँट भएन, अनि बोका र मान्छेमा फरकै छुट्याउनु। अब त बडो क्लियरली बुझ्नुहोस्, भिजन पाल्ने सामान्य मान्छेले गर्दैन। किन भन्नाले सामान्य मान्छे उसको 5वटा इन्द्रियले उसलाई किनिसकेको हुन्छ, ऊ बेचिएको दास जस्तै हुन्छ। मिठो मिठो खानुमा ऊ मर्छ, राम्रो राम्रो हेर्नुमा ऊ बित्छ, राम्रो राम्रो सुन्ने कोसिसमा ऊ सिद्धिन्छ, नरम नरम छुने कोसिसमा गरम गरम आगोमा पोलिन्छ जिन्दगी। उसलाई 5वटा इन्द्रियले दिनमा 50 पल्ट घुमाउँछ। तर भिजन भएका मान्छे न दायाँ हेर्छ न बायाँ, न तल न माथि। ऊ जहाँ हेर्नु छ त्यहाँभन्दा आँखा झिमिक्क पनि गर्दैन, झिमिक्क गर्न फुर्सदै हुन्छ। ऊ त्राटक गर्छ जन्म जा, त्यही बाँच्ने हो, नपाए यस्तै गरेर मर्ने हो। के संसारको सबभन्दा धनी मान्छेको नाम अहिले बिल गेट्स, सबैलाई थाहा भएको कुरा। तर थाहा नभएको कुरा के त, बिल गेट्सले टेलिभिजन कहिले हेर्दैन, यो भन्दा तपाईँ ह्याक्क गर्नु भन्ने। हामीलाई त पीडा के हुन्छ, त्यसो भए पनि अलिकति पुसो भए पनि टेलिभिजन पनि राम्रो 36 इन्चको भइदियो अहिले फ्ल्याक्रो आउँदैन, फ्ल्याक्रो। प्लाज्मा टिभी, त्यस्ता प्लाज्मा टिभी जो 2-3 लाख रुपियाँ पर्छ, यहाँ 2-4 लाख रुपियाँ पर्दो होला काठमाडौँमा। बिल गेट्सले चाहेको भए त्यस्ता फ्ल्याट्रोन टिभी नेपालभरि पाक्न सक्थ्यो उसले किनेर। तर ऊ हेर्दै, Can you imagine it? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, ऊ कुन दुनियाँमा छ। दुनियाँ अर्कै अर्कै। तपाईँ हाम्रो दुनियाँमा पनि टेलिभिजन छ, उसको दुनियाँमा पनि टेलिभिजन छ। ऊ टेलिभिजनको दुनियाँमा बसेर टेलिभिजन हेर्दैन। हामी टेलिभिजन घर बेचेर पनि टेलिभिजन किन्न कोसिस गर्छौँ। कति घर बेचेर, जग्गा बेचेर, सकेको छोरी नै बेचेर भए पनि किनिदिन्छ। छोरा बेचेर किन्नु त ठुलो कुरै भएन, त्यसैको नाउँमा जागिर हो। जहाँ जसै भए पनि कमाएर ल्याए टेलिभिजन चाहिँ हेर्नु पर्यो। बाउलाई हतार छ। हेर हेर ताल यत्रो ठुलो भइसक्यो, एउटा टेलिभिजन किन्न सकेको छैन। तेरा साथीहरूले कति कति के किनिसके ला। अब छोरालाई बेचेर भए पनि ऊ टेलिभिजन चाहन्छ, छोरीलाई बेचेर टेलिभिजन खोज्छ। Can you imagine it? तर संसारको सबभन्दा धनी मान्छे जोसँग धनको कुरा गर्ने हो भने ऊभन्दा माथि कोही पनि छैन। कोही सम्राट, कोही जन्मजात धनी भएका मान्छे संसारमा, अरबका अमीरहरू
सबै हार्छन् उनको अगाडि, तर ऊ टेलिभिजन हेर्दैन। फुर्सद नभए हो त्यस्तो कुरै नगर्नुहोस्। मान्छेलाई मन पर्यो भने फुर्सद जहाँबाट पनि निकाल्छ। के फुर्सद छैन भनेर मर्न छोड्छन् धनीहरू? फुर्सदै छैन मर्दैन भनेपछि मर्नु त परै जाओस्, मर्नु धेरै टाढा क्लास, फुर्सद भएन भनेर चाहिँ 1 महिना भयो नहगेको भन्ने हुन्छ। यार जस्तो सुकै फुर्सद नभए पनि हग्नलाई त निकाल्यो। लगन र हगनमा मान्छेलाई फुर्सद जहाँबाट पनि जुट्छ। अब फुर्सदै छैन भनेर बिहे नगरिकन कोही बस्ला नि र? त्यसैको कारणले त बिहे नगर्ने कसले गर्नु? कारण अर्को होला बिहे नगर्नु, बेग्लै कुरा। तर फुर्सद छैन भनेर बिहे नगरिकन कोही पनि बस्दैन। लगन र हगनको लागि र मरणको लागि समय जहाँबाट पनि निस्कन्छ। त्यसैले मैले भने नि उनीहरू टुवा पर्न जान्छन्, टुवा। अनि त्यहाँ वहाँ गराए पनि, त्यहाँ ठ्याँ बजे पनि, त्यहाँ छ्याङझुङ बजे पनि, त्यहाँ नाङ्गै नाचे पनि थाहा भयो। ए त्यहाँ नाङ्गा नाच चल्दैछ अरे, ए त्यसो र हो र? ए त्यहाँ गोली चल्यो अरे, ए गोली कुन? पेटको गोली कि निद्राको गोली? कुन गोली थाहा हुँदैन। घरमा आगो लाग्यो रे बाबा, ए लाग्यो रे, ठिकै छ। कति इन्च लाग्यो हेरेर हेर्दै हेर्दै बर्बाद भयो रे, ए ठिकै छ। कतिवटा बर्बाद हुँदा हुँदा बाबा बाबा मामुलाई साह्रै टाउको दुखिरहेछ, कतिवटा टाउको दुखी भन्छ। भनाइको मतलब उसलाई फुर्सदै हुँदैन केही कुरा चाहिँ बुझ्नलाई कि ऊ यहीँ हेरिरहेको छ, ऊ त्यहाँ उसको हाँसेको पनि सुन्दैन, उसको सुने जस्तो हाँसे जस्तो हो कि के हाँसे जस्तो त लाग्छ, के थाहा। तर उसले हेर्दैन, क्यामेरामा हेरिरहेछ। अब को हाँसिरहेछ पछाडि बसेर के थाहा उसलाई। आवाज जस्तो हो, त्यो मान्छेकै हो कि साँढे गराएको हो कि, अथवा चाहिँ कुनै ठुल्ठुलो इन्जिन रेलको चलेको हुनसक्छ, अथवा ट्रेन उड्न खोजेको हो कि, अथवा भूतहरू कङ्कालहरू त्यस्तो चाहिँ नाटक पो गरिरहेको हो कि, अथवा यहाँ फिल्मको सुटिङ हुँदैछ, केही थाहा हुँदैन उसलाई। ऊ क्यामेरा हेरिरहेछ। किन इमेजिन? बस सूत्र यही हो, सफलता। घनश्याम दास बिरला, उनको दिलमा एउटा लपकुट कि म एक दिन यो देशको उद्योगपति बनेरै जान्छु। तर त्यो भनिरहँदाखेरि उसको हैसियत 5 क्लास पढेको कति जान्दो होला उसले। अनि एउटा सहरमा एउटा कोठा भाडामा लिएर बसेका थिए आफ्नो भाइसँग। कल्पना गर्नुहोस्, तपाईँहरूमध्ये यहाँ डेरामा बस्ने धेरै डेरा हुन्छन्, तर यहाँ बस्नेहरू घनश्याम दास बिरला त हुने सवाल छैन। किन भन्नाले घनश्याम दास बिरला बन्नलाई के डेरामा बसेपछि हुने हो? होइन। उनी डेरामा थिए, तपाईँ हामी पनि धेरै डेरामा हौँ, तर डेरामा हुनु ठुलो कुरा। डेरा पनि पैसो नभएको कारणले गर्दा त्यो खाली सिसी पुरानो कागज स्टाइलमा, भनाइको मतलब एउटा कोठामा कचाक मचाक गरेर। सानको डेरा पनि होइन त्यो, फेरि कतिले सानको डेरा पनि गर्छन्। कस्तो त भन्नाले घर उसको हुँदैन, कार किनेर बसेको हुन्छ अनि डेरामा बस्छन्, जान्छन्, मोटरसाइकल लिएर डेरामा जान्छन्। त्यस्ता त काठमाडौँमा थुप्रै पाउन थालेको छ। यो सानको डेरा खोज्छ, उसले फ्ल्याटै खोज्छ। त्यो पनि होइन घनश्याम दास बिरला। उनले खोजे डेरा, एउटा कोठा, पकाउनु पनि त्यही, सुत्ने पनि त्यही, अनि कामकाज गर्ने पनि त्यही, हग्ने बाहेक सबै गर्ने त्यही। अब एट्याच बाड भएको कोठा त होइन त्यो, सबै त्यही। यस्तो दरिद्रको पराकाष्ठा। अनि जमाना अङ्ग्रेजको थियो, हिजो आजको कुरा होइन। जमाना
भारतमा ब्रिटिस उपनिवेशको, किन भन्नाले उनको जन्म नै 1894 मा भएको र भारत स्वतन्त्र हुन त अझ 50औं वर्ष बाँकी छ। त्यसकारण उनलाई काम गर्न अघि पछि भन्दा गाह्रो। अहिले जति भारतीयहरूलाई भारतमा काम गर्न सजिलो हुन्छ त्यति बेला भारतीयहरूलाई भारतमा काम गर्न त्यति नै गाह्रो अवस्था। तर उनको भिजनले ठम्याइहाल्यो कि म यो काम गर्छु र यसैबाट गर्छु। र उनले काम गरेको अनुभव उनीसँग जो थियो त्यो जुट मिलमा काम गरेको अनुभव जो थियो। याद राख्नुहोस्, तपाईले शिक्षा भनेको स्कुल र कलेज र किताबबाट आउँदो होला जस्तो लाग्यो होला, त्यो एउटा सेकेन्डरी स्रोत त हो, तर वास्तविक शिक्षा अनुभवबाट हुन्छ। बिना अनुभवको शिक्षा आत्मवञ्चना, धोखा। याद राख्नुहोस्, अनुभव नजोडिएको शिक्षाले मान्छेलाई बेवकूफ, जाहिल, कमजोर, क्षीण सबै एकैचोटि, सबै कमजोर चिज डिक्सनरीमा पाउने सबै घटिया शब्द आफ्नै लागि विशेषण हुन्छ। अनुभव जोडिएन। त्यसकारण घनश्याम दास बिरलासँग शिक्षाको कुनै अनुभव छैन। 5 क्लास पढेको मान्छेसँग के अनुभव, तर उनीसँग जुट मिलमा काम गरेको अनुभव छ। अनुभव त त्यहाँ लाखौँसँग हो, उनीसँग मात्रै भएको अनुभव पनि होइन। याद राख्नुहोस् यो कुरा, जुट मिलमा काम गरेको अनुभव त सबै मजदुरसँग हुन्छ। के ठुलो कुरा हो र त्यो। डेरामा बस्नु जसरी चाहिँ अनुभव धेरैको होला, त्यस्तै जुट मिलमा काम गरेको, जुट बिजनेसमा सघाउ पुर्याएको अनुभव त सबैसँग हुन्छ, मजदुर सबैसँग हुन्छ। त्यो पनि क्वालिटी होइन, फेरि कुरा आउँछ भिजनकै। मजदुरहरू त्यहाँ काम गरिरहँदा ऊ पनि मजदुरै थिए, छाटा त्यति मात्रै, यहाँ काम गरेर छाट टार्नु थियो। तर घनश्याम दास बिरला छाट टार्नु होइन, त्यो त पशुले पनि टार्छ। यहाँ काम गर्नुको उद्देश्य म यो संसारमा किन आएको त्यो देखाइदिनको लागि हो, बस। त्यसकारण उसले दायाँ बायाँ हेरेन। अन्य मजदुरहरू दिनभरि काम गर्दो होला, बेलुका चाहिँ यो दुखेछ त्यो दुखेछ, त्यसकारण त्यो दुखाइ मेट्नको लागि छान खान जाँदो हो, रक्सी ढोक्न जाँदो हो, चुरोट र बिडीमा सल्किँदो हो। ऊ पनि सल्केकै हो, ऊ भित्रभित्र सल्किरहेको थियो। महत्वाकांक्षा सल्कन त ऊ पनि सल्किरहेकै हो, तर उसको सल्काइ र अन्य मजदुरको सल्काइ फरक थियो। उनीहरू रक्सीमा सल्काउँदै थियो, आफूलाई डुबाउँदै थियो अन्य मजदुर। तर ऊ जिन्दगीको भिजन खोज्दै थियो। ऊ यस्तो ठाउँमा डुब्न खोज्दै थियो जहाँ डुबेपछि अन्य ठाउँमा डुब्नको आवश्यकता नहोस्। त्यसकारण जुटको अनुभव उसले बटुलिसकेपछि उनको मनमा भूत सवार के भयो त भन्नाले म जुटको बिजनेस गर्छु। किन भन्नाले अनुभव काफी छ। वर्षौं उनले लगानी गरे। त्यही हो शिक्षा, वास्तविक शिक्षा। याद राख्नुहोस्, तपाईले छोराछोरीलाई स्कुलमा पठाउनु शिक्षा भन्नुहुन्छ भने यो भन्दा ठुलो भूल अरु केही पनि होइन। त्यो स्कुलमा पढेका शिक्षाले मिडियोकर जन्माउँछ, मध्यम खालका मान्छेहरू, वास्तविक संसारलाई हल्लाउने खालका मान्छेहरू स्कुल गए पनि जन्मिन्छन्, नगए पनि जन्मिन्छन्। यसको मतलब स्कुल नजानु भन्ने अर्थ यसमा नलागोस्। त्यसकारण मैले यो कुरा फेरि जोडेँ। स्कुल जानु र नजानु, कलेज पढ्नु र नपढ्नु इरेलेभेन्ट कुरा। त्यो बिहे गर्नु र नगर्नु जस्तै, गरेर के नगरेर के भन्ने जस्तै, त्यो पढेर के नपढेर के भन्ने कुरा हो। पढे ठिकै छ, नपढे त्यो पनि ठिकै छ, केही फरक पार्दैन त्यसले। इतिहास साक्षी छ। हो तपाईलाई इन्ट्रेस्ट भएको विषयमा पढ्दै हुनुहुन्छ भने ठिकै छ। अब जुट मिलको अनुभव छ भने जुटको बारेमा पढ्नु राम्रै कुरा हो, त्यसमा त शङ्का छैन। जुटको बारेमा अलि बेसी जान्नु राम्रै कुरा हो। किन भन्नाले तपाईले जान्नु भनेको कहाँ गएर जान्ने त भन्नाले किताबमा पल्टाएर अरूको अनुभव पढेर जान्ने हो। आफ्नै जीवनबाट त्यो जोड्दाखेरि अलिकति तपाईँलाई सघाउ पुग्छ। त्यही कुरा घनश्याम दास बडलाले
अद्भुत काम गरे कि भिजन बनाए म जुटको बिजनेस गर्छु। यो मजदुरले जुटको बिजनेस गर्ने हाँस्थे मान्छे। फेरि एकपल्ट यो मजदुरले जुटको बिजनेस गरे। किन हाँस्थे थाहा छ तपाईँलाई? किन भन्नाले त्यो बेला कुनै पनि भारतीय साहु महाजनहरूले पनि जुटको बिजनेस गर्ने आँट गर्दैनन् थिए। किन इमेजिन। फेरि एकपल्ट तपाईँ झस्किनुपर्छ। यहाँ झस्किएन भने के फुस्किन्छ? के फुस्किन्छ? पकड फुस्किन्छ ज्ञानको। त्यस कारण झस्किनै पर्छ। त फिलोसफी स्टार्ट्स विथ द वन्डर। त्यो बेला भारतका बडे बडे मानका व्यापारी त्यो बेला पनि थिए, टपमोस्ट व्यापारी। तर उनीहरूले आँट गर्दैनन् थिए जुटको व्यापार गर्ने। किन इमेजिन। जोसँग टन्न पैसा छ उनीहरू आँट गर्दैनन् थिए। तर यो मोरासँग सुक्को छैन बुझिमा, सुक्को। तर जुटको व्यापार गर्ने त्यो पैसा भरै नसक्ने व्यापार। किन भन्नाले अङ्ग्रेजहरूको एकाधिकार थियो त्यसमाथि। अङ्ग्रेजहरूले चाहेर पनि दिँदैन थियो। हेर्नुहोस् है, अब यदि कोही भारतीय साहु महाजनले चाहेको भए त गर्न सक्थ्यो नि, लगानी गर्ने, ठुलो कुरा भएन। तर सक्दैन थियो। किन? गभर्मेन्टले रोक्थ्यो। कोही पनि भारतीयहरूले जुटमा हात नहाल्नु। जुट भनेको ल्युक्रेटिभ बिजनेस हो। ल्युक्रेटिभ इङ्ग्लिसमा एउटा शब्द छ ल्युक्रेटिभ, जसको अर्थ हुन्छ बढी नाफा, ऱ्यापिडली नाफा। क्रिएटिभ बिजनेस होइन, ल्युक्रेटिभ बिजनेस। त्यसकारण अङ्ग्रेज शासकहरू के चाहन्थे भन्नाले यो ल्युक्रेटिभ बिजनेसमा कोही भारतीयहरूले पनि हात नहाल्नु। त्यसमा हात हाल्यो भने उनीहरूकै देश हो, उनीहरू स्वाट अगाडि जालान्, सामान्य कुरा हो। त्यसकारण यो क्षेत्रमा, अरू क्षेत्रमा, अरू बिजनेसमा हात हाल्नु बेग्लै कुरा। तर यो क्षेत्रमा कम्तीमा कोही पनि गोराहरूको पकड ढिला नहोस्। गोराहरूले नै गर्नुपर्छ यो बिजनेस। यो गोरा सरकारको योजना थियो। किन इमेजिन। त्यसको बावजुद हेर्नुहोस्, गोरा सरकारले दिँदैन थियो। अब पैसा त आफ्नो छँदै थियो। उनीसँग एउटै कुरा थियो, भिजन र अनुभव। फ्युचरको लागि भिजन, वर्तमानको लागि अनुभव। त्यो बाहेक अरू के पनि थिएन। बस अब सुन्नुहोस्, शिक्षा भनेको के हो? अब बुझ्नुहोस्, मान्छेलाई उठाउने तत्त्व के हो? बस यही दुईवटा कुरा सल्किरहेको थियो उनीभित्र। अनि त भारतीय अङ्ग्रेज सरकारले नदिए तापनि अब भिजन बनाउनलाई त नदिने भन्ने कुरा भयो। भिजन बनाएर बसेको थियो। कसले रोक्ने त्यसलाई? मनभित्र हमला कसले गर्ने? अब बाहिरको बेग्लै बिस्तारै अगाडि बढे, अनुभव बटुले बिस्तारै अगाडि बढ्दै थिए। अब अरू समस्या उनले बैंकसँग पैसा त्यो पनि सिक्यो। कसरी उद्योगमा भनेको रीतिरिवाज, वर्ग, वर्ण, राष्ट्र सबै भेदभाव। नसोध मलाई, क्रान्ति सोध र क्रान्तिभित्र ज्ञानले ल्याउने विज्ञानलाई सोध। त्यसकारण आइए हम जिन्हें रस्म हाम्रो आत्महत्याको यति समय धोका खाँदा के लाग्नु छैन। अब यो आत्महत्या गरिसक्यो भन्दा होला। चार पल्टे कसरी भन्ने कुरा एकैपल्टमा गइहाल्छ। भनेको मतलब 4 पल्ट प्रयास गर्दो होला भनेको। किन भन्नाले अब मर्नलाई पनि त ताकत चाहिन्छ। त्यो पनि नभएर त आत्महत्या फेल खान्छ। कोही कोही मान्छेले 20 पल्ट आत्महत्याको प्रयास गरेर अहिले पनि जिउँदा छन्। किन भन्दा ताकतै छैन आत्महत्या। उसँग बाँच्ने त ताकत नभएर मर्न खोजेको, मर्नलाई पनि ताकत नपुगेर अहिले पनि केट बाँचिने। या दुनियाँमा बाँच्नलाई जति ताकत चाहिन्छ नि, मर्नलाई त्योभन्दा ठुलो ताकत चाहिन्छ। एक धक्कामा
बाँच्नलाई ताकत जिन्दगीभर बनिरहनु पर्यो अनि मर्नलाई एक मुष्टमा चाहिँ ताकत चाहिन्छ, त्यो पनि हुँदैन कति मान्छे। त्यसकारण कतिले त आत्महत्या पोस्टपोन गरेर बसेका यहाँ कति होला। आत्महत्या पोस्टपोन विचार त आएकै हो तर आँट्ला। कति छन् संसारमा। आत्महत्या भनेको अहिलेको संसारको सबभन्दा बिगी समस्या मध्ये एउटा मानसिक समस्या। डिप्रेसनवालाहरूले त ट्राई धेरैपल्ट गर्छन्। अतः आत्महत्या भनेको ठुलो कुरा भएन अब। किन भन्नाले अब बाँच्न ठिकसँग सकेन भने मान्छेले खोज्ने मर्ने नै हो र मर्नु पनि ठिकसँग सक्दैन, के ताकत त्यो उसमा पनि छैन। घनश्याम दास बिरला अनौठा मान्छे। अनौठा त हामी सबै हौँ, तर हामी अनौठा किन भएनौँ त भन्नाले हामीसँग भिजन नभएको कारणले गर्दा हामी अनौठा भएनौँ, अङ्गुठा मात्रै भयौँ। भिजन नभएपछि अङ्गुठा भन्छौँ, खालि चाहिँ यो अङ्गुठाको बलमा मात्रै चल्नुहुन्छ। अतः बिरला अद्भुतै काम गरे। अद्भुत काम के त? सरकारले पेल्दा पैसो गोजीमा नहुँदा र बैंकले सुत्दा, भारतीय बैंकले सुत्दा ऋण उनको पर्पसको लागि ऋण नदिँदा यो तीनवटा त आत्महत्या गर्ने तीन ठाउँ त उसले भेटाइहाल्यो। तर त्यसको बावजुद पनि उसले आफ्नो भिजन छोडेन। होइन, म काम छोड्दिनँ, किनभने मैले जिन्दगीभर काम गरेको फलो यही हो, अनुभव मेरो यही हो, ज्ञान मेरो यही हो। म उठेँ यसैमा, म डुबेँ। किन भन्नाले मेरो इन्ट्रेस्ट त्यही छ। बस यसरी जन्मिन्छ एकजना महान उद्योगपति। अब सुन्नुहोस्, यसरी सङ्घर्ष गर्दा गर्दा बिस्तार बिस्तार उनले आखिर आफ्नो मिल बनाइछाडे। एण प्रकारले कसले रोक्ने? गभर्मेन्टले रोक्न सकेन उनलाई। रोक्न त रोक्दै थियो, तैपनि ऊ रोके। बैंकले रोके उसलाई, तैपनि ऊ अगाडि बढ्यो। सुखको पैसो थिएन आफ्नो, त्यो पनि रोकावटै हो। त्यसले पनि रोकेन। लजा ल, तपाईँसँग यो तीनवटा कुरा भएन भने के गर्नुहुन्छ भन्नुहोस् त? एउटा जागिर खोजौँ होला। यति हुँदाहुँदै पनि जागिर खोजेन। किन भन्नाले त्यो खाएको जागिर त छोडेरै आएको, त्यो अवस्थासम्म छोडेरै आएको, कहाँ खोजिन्छ? किन भन्नाले त्यो जागिर खाएर बसेर निश्चित तलबमा बसेर घनश्याम दास बिरला कहाँ जन्मिन्छ र? उसलाई क्लियरै थाहा छ। तपाईँ सबैलाई थाहा छ। त्यो तपाईँले खानुभएको जागिर अहिले जति बुढा मात्रै होइन्छ, यसबाट स्कोप भनेको के? मरिन्छ मात्र। स्कोप त छँदै छैन, थाहा छ नि। तर त्यो एउटा के छ? सुरक्षा। यति भए पनि यो भूमिबाट फेरि गन्तीमा यो अहिले खुरखुर आइरहेको छ महिना भन्ने हुँदो। मान्छेले सुरक्षा त यसरी नै खोज्ने, तर संसारलाई हल्लाउने मान्छेले सुरक्षा कहाँ खोज्यो? त्यसकारण घनश्याम दास बिरलाले यी जम्मै समस्याको बावजुद पनि आफ्नो व्यवसाय सुरु गरेर छ। अब हेर्नुहोस्, बिचरा ऊ हो कि हामी हो थाहा नै छैन। त्यो बेला ऊ बिचरा नै थियो। एउटा समय यस्तो आयो, उसले चाहिँ ल कारखाना खोल्नको लागि मेसिन चाहिँ छिकाउन पाउने भयो। सङ्घर्ष गर्दा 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 त्यो पीडित उनले ल्यायो, मेसिन छिकाउने अनुमति पायो, छिकाइयो। अनि त्यो मेसिन विदेशबाट आउनुपर्ने भारतसम्म महिनौँ महिना बिचमा लाग्यो। त्यतिन्जेल पैसोको भाउ घटेर जति पर्ने हो पैसो त्यसको डबल तिर्नु पर्यो मेसिनको लागि। फेरि अर्को आत्महत्या गर्ने बाटो। परमात्माले पनि धोका यस्तो दिँदो रहेछ यो उठ्ने मान्छेहरूलाई। हेर्नुहोस् है सेन्टेन्स, परमात्माले पनि यो उठ्ने मान्छेलाई यस्तो धोका दिँदो रहेछ कि हरेक धोकालाई धोकाको रूपमा खोलेर अगाडि बढ्दो रहेछ। त्यो धोका त हो नि, धोका हो, तर धोकाको रूपमा खोलेर अगाडि यी सबै समस्याको बावजुद। र घनश्याम दास बिरला शून्यताबाट सुरु गरेर, डेढाबाट सुरु गरेर ऊ मर्ने समयसम्ममा
भन्नाको मतलब 1983 सम्ममा उनको बडे बडे मानका फ्याक्ट्रीहरू कम्पनी चाहिँ 200 वटाको संख्यामा पुगिसकेको थियो। 200 वटा संख्या कारखानाहरू, क्यान यु इमेजिन? त्यो मान्छे जोसँग सुखको थिएन, गभर्नमेन्टले सहयोग होइन भाँजो हालिरहेको थियो। यहाँसम्म कि उनले फ्याक्ट्री चलाउनको लागि जुन जुन जग्गामा लिज लिन खोजे या किन्न खोजे त्यो जग्गामा बन्देज हाल्दै थिए सरकार, चाहँदै नचाहेको सरकार। सारा ब्रिटिस गभर्नमेन्टको एफर्टको बावजुद हामीलाई त अहिले त हामीले ब्याङ्कमा कर्जा लिने हो भने सबै खुलै छ नि, सबै खुलाको बावजुद पनि आँटै गर्दैन। के होला हाम्रो लागि त सबै द्वार खुला छ नि, तर त्यो सबै द्वार खुला भएकोले डराएर बसेको छ। के सबै खुला भएपछि कहाँ खस्ने हो, कुन द्वारबाट खस्ने, डरै डर छ भनेर हामी चाहिँ थोरैमा बाँच्न खोज्छौँ। तर रिस्क, नट टु टेक रिस्क इज रिस्कियर के इङ्ग्लिसमा भनाइ छ। रिस्क नलिनु जत्रो त्योभन्दा खतरनाक त अरू केही पनि हुँदैन। खतरा नहुनु जत्रो खतरनाक केही पनि हुँदैन। ल फेरि सुन्नुहोस्, खतरा नहुनु जीवनमा जत्रो खतरनाक कुरा अरू केही पनि हुँदैन। किन खतरा भयो भने त्यही खत्तम भयो। खतरा नभएको जिन्दगी खत्तम भयो। त्यही कुरा प्रमाणित उनले गरे। त्यसकारण घनश्यामदास बिरलाको जीवनबाट हामी एउटा पक्कै सिक्नुपर्ने कुरा के रहेछ त भन्नाले कि जिन्दगी दुधको सागर नै हो। यसलाई जति मथे पनि हुन्छ, किनभने ऊ 5 क्लास पढेको मान्छे, किनभने उसलाई गभर्नमेन्टले चाहिँ सहयोग नगरेको मान्छे, किनभने उसँग सुखको नभएको मान्छे, सबै समस्याको बावजुद पनि ऊ भारतकै सबभन्दा धनी मान्छेमा बन्न सफल भयो। अब भएन त दुधको सागर जीवन, मथ्दै रहे मथ्दै रहे मथ्दै रहे, बस हरेक समस्याको बावजुद अगाडि बढ्दै रहे, बस त्यति मात्रै सूत्र। अनि कतिपय कुराहरू घनश्यामदास बिरलाको फरक कुरा पनि थियो अरूभन्दा, किनभने उसले मिसिन झिकाउँदाखेरि मिसिनका पार्ट पूर्जाहरू पनि एकैसाथ झिकाउँथ्यो। उसको एउटा ट्रिक थियो। अनि इनकेस मिसिन बिग्रिहाल्यो भने टक्क चाहिँ अडिनु पर्दैन, पार्ट पूर्जा पहिल्यै आइसकेको हुन्छ। अनि आएको चाहिँ पार्ट पूर्जा जोडेर आफ्नो कारखानालाई उसले कन्टिन्युसन चाहिँ दिन सक्यो। यो कुरा त्यस्तो ख्याल थोरैलाई मात्रै हुन्छ। यो पनि रिस्क नै हो, किन भन्नाले पैसा त खुसी रहेन थियो, तर त्यसको कारणले उनलाई चढ्न अगाडि बढ्न चाहिँ सघायो। कथा घनश्यामदास बिरलाको आधा भन्नु। अब यो घनश्यामदास बिरलाको कथासँग जोडेर म मनोक्रान्तिको प्रसङ्ग जोडेर यो कुरालाई पूर्णता दिन गइरहेको छु। आजको बुलेटिनमा एउटा न्युज छ, दोस्रो पेजमा। त्यसकै सेरोफेरोमा म आफ्नो कुरा राख्छु। पहिला मनोक्रान्ति मुभमेन्ट भनेको संसारको सबै राम्रो कुरा जोड्ने र खराब कुरालाई सदुपयोग गर्ने। त्यसकारण यो मुभमेन्ट बाहिर संसारका केही कुरा पनि हुँदैन। किन भन्नाले सबै कुरा राम्रो जति जोड्ने, नराम्रो पनि सदुपयोग गर्ने भनेपछि अब मनोक्रान्तिभन्दा बाहिर के हुने, त्यो त पुरै भयो। त्यो संयन्त्र हामीले विकास पनि गरिरहेका छौँ भनेर मात्र हुँदैन, संयन्त्र चाहियो। जसरी हरेक दिशा पिसाबलाई पनि हामीले ग्यासमा बदल्न सक्छौँ, तर त्यसको लागि संयन्त्र चाहियो। त्यस्तै भने चाहिँ मनोक्रान्तिले संसारको सबै खराब कुरालाई पनि सदुपयोग गर्ने त भन्यो, तर त्यसको संयन्त्र भएन भने त फेरि कुरो मात्रै हुन्छ। त्यसैले हामीले धेरै संयन्त्रहरू विकास गर्दैछौँ, गरिरहेका छौँ र पछि पनि गर्नेछौँ। त्यही प्रसङ्गमा यही हप्ता अथवा यसलाई शनिबारको हिसाबले गत हप्ता भनौँ एउटा परीक्षण गऱ्यौँ। किन भन्नाले
कुनै पनि कुरालाई वैज्ञानिक रूपमा प्रमाणित गर्नको लागि परीक्षण नै चाहिन्छ। अनि परीक्षण के थियो त हाम्रो भने 14 जवान अहिले फास्टिङमा नबसेका साधकहरू 15-16 जवान जति फास्टिङमै छन् उपवासमा। फास्टिङमा नबसेका नयाँ साधकहरू 14 जवानलाई बोलायौँ र 14 जवान मध्ये 7 जवानको एउटा समूह र अर्को 7 जवानको अर्को समूहमा विभाजित गर्यौँ। अनि त्यो 7 जवान जुन एउटा क समूहमा परेको थियो तिनीहरूलाई पालै पालै बोलाएर हामीले खास गरी यो शरीर एनर्जी गुरु ऊर्जा प्रक्षेपण गर्यो, त्यसलाई आशीर्वाद गर्नु। अहिले सामान्य शब्दमा आशीर्वाद गर्नु छ। एनर्जी चाहिँ पास गर्नु। त्यसरी एनर्जी पास गर्दाखेरि यो व्यक्तिबाट आएको ऊर्जा त्यो व्यक्तिमा सर्ने हुन्छ। पोजिटिभ भए पोजिटिभ, नेगेटिभ भए नेगेटिभ। हाम्रा ऋषिमुनिहरूले दिने आशीर्वाद त्यही उनको भावनाले चल्छ। र त्यस्तै ऊर्जा चाहिँ 7 जनालाई पास गर्यो। अनि त्यसपछि 7 जना त्यसलाई आशीर्वाद दिइयो। अब आशीर्वाद पाएको एउटा समूह 7 को, आशीर्वाद नपाएको समूह 7 को, त्यो दुवैलाई एउटा गेम खेलायो, भाग्यजोगीको गेम। त्यहाँ बुद्धि लगाउनु पर्ने गेम हो। बुद्धि भनेको थोर बहुत, कसैको धेरै होला कसैको कम होला। त्यसकारण त्यहाँ बुद्धिको गेम गरिएन, भाग्यजोगीको गेम। त्यो भनेको गाई त्रिशूल खेला। गाई त्रिशूल 9 राउन्डको गाई त्रिशूल खेल्नु पर्थ्यो उनीहरू। 9 राउन्डको गाई त्रिशूल खेल्ने क्रममा 9 राउन्ड सकेपछि कसले जित्छन् त निर्धारण हुने त्यसरी नै हो। त्यसरी हामीले निर्धारण गर्दाखेरि 7 ग्रुपमा 5 जना, 7-7 को 2 ग्रुपमा 5 जना जसले आशीर्वाद प्राप्त गरे, गुरु ऊर्जा प्राप्त गरे, उनीहरूले 5 जनाले जिते, 2 जनाले हारे। अब संख्यात्मक आधारमा कुरा गर्दा 5 जना भनेको बहुमत भयो, 2 जना भनेको अल्पमत भयो। बहुमतले जिते। र यसको अर्थ वैज्ञानिक अर्थ के लाग्छ त भन्नाले पोजिटिभ ऊर्जा ग्रहण गर्न सके तापनि अथवा पाइए तापनि त्यसले सफलताको लागि काम गर्छ। काम त सबै मान्छेले गर्छ नि यो संसारमा सामान्यतया, तर काम गर्दैमा सफल हुन्छ भने त छैन। काम भनेको भाग्यजोगी हुन्छ धेरै हदसम्म, किन भन्नाले कतिपय कुरा थाहा नै हुँदैन। त्यसकारण त्यो भाग्यजोगी जस्तै त्यसमा सफल पनि हुनसक्छ, असफलता। सफलताको त ग्यारेन्टी दिनै सकिँदैन, कसैले पनि दिन सकिँदैन। त्यसकारण त्यो अन्ततः भाग्यजोगी हुन्छ। अन्ततः म्याथमेटिकल्ली चाहिँ जाँदैन। सुरुमा म्याथमेटिकल्ली अगाडि बढ्न सक्छ, तर पछि म्याथमेटिक्स चाहिँ छोडिन्छ त्यसले। नत्र भने फिल्म बनाउने मान्छेहरूलाई त थाहा छ नि कस्तो फिल्म बनायो भने चल्छ भन्ने। थाहा हुनेहरूको 50 वटा फिल्म फेल खान्छ, एउटा बन्छ। भाग्यजोगी बाल विचार गर्नुहोस् है, राज कपुरले कति फिल्म बनायो, हरेक फिल्म सफल हुनुपर्ने नि, कहाँ कति फिल्म फ्लप भएपछि एउटा चाहिँ सफल हुन्छ। अन्ततः जस्तो सुकै स्किल लगाए पनि भाग्यमा चाहिँ निर्भर रहनुपर्छ। त्यो तपाईँको हातकै कुरा हो। तपाईँ जतिसुकै परमात्मामा भगवानमा विश्वास नगरे पनि सफलता तपाईँको हातमा छैन। ल म्याथमेटिकल्ली संसारलाई प्रुभ गर्न सक्छ भने सफलता त 100% आउनु पर्ने हातमा, कहाँ आउँदैन। त्यसकारण अन्ततः कुरा भाग्यमा टुङ्गिन्छ। सुरु बुद्धिमा आउँछ, अन्त चाहिँ भाग्यमा आउँछ। भयो त्यस्तै 7 जनालाई हामीले आशीर्वाद दिएका 7 जनामध्ये 5 जनाले जिते, आशीर्वादले काम गर्यो। आशीर्वाद भनेको एनर्जी ट्रान्समिट पोजिटिभ भयो भने मान्छे चाहिँ जीवनमा सफल हुन्छ भन्ने कुरा त त्यसले लागू भएन। अब 2 जना किन आशीर्वाद पाएर पनि असफल किन भयो त, यो प्रश्न त रह्यो। अनि हामीले तत्काल के गर्यौँ भने त्यो 2 जना जो चाहिँ आशीर्वाद पाएर पनि चाहिँ असफल भए, त्यो 2 जनाको खान तलासी लियौँ।
अब खानतलासी भनेको यसरी चाहिँ गोजी छामेको होइन फेरि। खानतलासी यहाँ ऊर्जाको स्तरमा, किनभने 7वटा चक्र ऊर्जा सेन्टर त छँदैछ, त्यो छोडेर पनि सारा शरीरमा जुन अरा आभामण्डल बनेको छ, हातबाट निस्किरहेको छ ऊर्जा, खुट्टाबाट निस्किरहेको छ ऊर्जा, त्यो निस्किरहेको ऊर्जा पोजिटिभ छ कि नेगेटिभ छ? जो असफल भए उनीहरूको खानतलासी भनेको त्यही, हातबाट ऊर्जा निस्किरहेको छ उनीहरूको पनि। अब त्यो नेगेटिभ छ कि पोजिटिभ छ भनेर जान्छौँ। अनि एउटा नौलो कुरा अगाडि आयो, जसले हारे आशीर्वाद पाएर पनि उनीहरूको चाहिँ हातबाट निस्किरहेको ऊर्जा नेगेटिभ थियो। जसले जिते उनीहरूको हातबाट आशीर्वाद त पाएन उनीहरूले, तर पनि जिते, किन भन्नाले उनीहरूको हातबाट ऊर्जा पोजिटिभ निस्क्यो। हामीले डाउजिङ गरेर पत्ता लगायौँ। अब यसलाई वैज्ञानिक रूपमा विवेचना गरौँ। यहाँ दुवै कुरा छ, भाग्यको कुरा पनि, आशीर्वादको कुरा पनि, आशीर्वाद नलाग्ने कुरा पनि, आशीर्वाद लाग्ने अवस्था पनि। यसलाई वैज्ञानिक विवेचना गरेर हामीले अगाडि बढ्न पर्छ, किन भन्नाले यसले तपाईँको हाम्रो सफलताको द्वार चाहिँ खोलिदिन्छ। सबभन्दा पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ त भने, आशीर्वाद प्राप्त गर्दा यदि त्यो मान्छेमा पात्रता भइदिएन, ऊ आफै नेगेटिभ छ भने त्यो आशीर्वाद उनले प्राप्त नगर्ने रहेछ र त हार। अथवा आशीर्वाद प्राप्त गरेर पनि जसको हातबाट सकारात्मक शक्ति निस्किरहेको हुन्छ उनीहरूसँग नसक्ने रहेछ। अतः आफू यदि आफ्नो हातबाट निस्किरहेको यदि शक्ति नेगेटिभ पर्यो भने, नकारात्मक ऊर्जा चाहिँ पर्यो भने, अनि त्यो मान्छेलाई भगवानले पनि बचाउन सक्दैन भन्ने कुरा यहाँ क्वाक्राक्क प्रमाण। भगवानले पनि सक्दैन। किन सक्दैन त भन्नाले ऊ आफै नेगेटिभ छ। दुर्योधन जस्तो मान्छे हैन, दुशासन जस्तो मान्छे, शकुनी जस्तो मान्छेलाई कृष्णले के गर्यो? बचाउन सकेन। कृष्ण त भगवान नि, तर दुर्योधनलाई के लाचार छ त्यसले? भगवान तै होस्, उल्टो गाली गर्छ, मायावी मोरा भगवान भन्छ जस्तो भने। हेर्नुहोस् है, त्यसकारण हाम्रो शरीरबाट यदि नकारात्मक ऊर्जाहरू निस्कन थाल्यो भने संसारमा जे काम गरे पनि, जहाँ गए पनि, जे गरे पनि, जस्तो ठाउँमा पुगे पनि, जोसँग बसे पनि असफल हुने रहेछ। ल है, यो कुरालाई घनश्याम दास बिडलासँग जोड। किन भन्नाले घनश्याम दास बिडला जस्तै मजदुरी जीवन बाँच्ने, जुटमा काम गर्ने हजारौं हजार थिए, लाखौं होला, तर घनश्याम दास बिडला मात्रै किन अगाडि आयो? त्यसको एउटा कारण मैले बताएँ, उसँग भिजन थियो। तर भिजन भएका पनि धेरै हुन्छन् फेरि। भिजन भएका पनि समूह जोड्दा त एउटाको मात्रै भिजन हुन्छ भन्ने त हुँदैन। भिजन भएका पनि जमातै हुन्छ। त्यो भिजन भएकाहरूमध्येबाट पनि 1 जना 2 जना 4 जना स्वात्तै अगाडि किन बढ्छ? त्यसको चाहिँ कारण अनि हाम्रो शरीरको ऊर्जासँग जोडिन्छ, आभा मण्डलसँग जोडिन्छ। याद राख्नुहोस्। त्यसकारण हाम्रो आभा मण्डल शुद्ध नहुन्जेलसम्म जे गरे पनि असफल हुन्छ। चाहे आशीर्वाद पाउनु नपाउनु त्यो त सेकेन्डरी कुरा हो। गुरुबाट, परमात्माबाट आशीर्वाद पाउनु नपाउनु सेकेन्डरी कुरा हो। मूल कुरा त आफू पोजिटिभ छ कि छैन, आफूमा पात्रता छ कि छैन।